Hello, good morning, guys. Now I am in Lingtem Paddy Harvesting Festival. Once again, welcome back to my YouTube channel, my loving parents, those watching my videos, enjoying my videos, and my dear brother and sisters who gave to me love and respect. And I I'm starting my videos without any delay. Let's enjoy the video. This is the first store of this festival, and what is this? This is some kind of rice, which are written in English and Lepcha's language. So, what's it in Lepchas? So, let us know about what the tribes named the things. Forgotten cultivated food crops of village. This is the banner of Jothim festival. Around it another shop, Mayalang homestay, homemade product. So another shop, pet product. Let's enjoy the videos and let's see. The brothers are trying to place the things properly to sell. What type of things we get over here? Let's see. This is placing wines, jams, which made by hands. Oh, chilies, red chilies. In local language we say that dalle khosani, and local language we say that wine, taxi. Let's enjoy the video. See, all the decorations are did by committee. This is the handmade ni? Handloom. Some thick SHG group handloom, handmade झोला है सबै ह्यान्डमेड झोला. कसरी छ यसको कस्ट चाहिँ? यसको 600 छ अनि यो सानोको चाहिँ 500. यो लेडिज ब्याग हो, यो 600 हो. अन्त उता थुक्रो सबै यिनीहरु छ. 600 500 नि थुक्रोको चाहिँ 3000. यसको चाहिँ 3000. हुन्छ, थ्यांक यू. चाहिँ खाना यो पनि ह्यान्डलुम हो. ह्यान्डलुम होइन ल, ह्यान्डवर्क यो नि. यो चाहिँ टोपीहरू नि, यसको प्राइस चाहिँ कति छ? 350. यहाँ भएको अगाडि सबैको 350 ल. कति हो? हजुर, यो चाहिँ 800. यो खदा ल, ए खदा ह्यान्डलुम्स. यिनीहरू चाहिँ कसरी छ यो ड्रेसहरू चाहिँ? हजुर, 3500 चाहिँ यसमा 40% डिस्काउन्ट. 3500 40% डिस्काउन्ट. SHG ग्रुप. यो चाहिँ ह्यान्डलुम होला ल. ह्यान्डलुम हो, ह्यान्डमेड सबै है. कसरी छ प्राइस यिनीहरूको? यिनीहरू 300 यहाँ भएको.
देखि उम्बुक छ ए 500 हुनुहुन्छ नि झोलाहरु चाहिँ झोलाहरू ह्यान्डमेड यहाँ आएको छैन रहेछ अझै अहिले आइपुगेकै छैन यहाँ चाहिँ ल यो चाहिँ कुन चाहिँ एसएजी ग्रुप होला हिगाथाङ जिपी हो एसएजी ग्रुप नि ल यो चाहिँ यहाँ चाहिँ के रहेछ नि वाइन अचार छ त्यहाँदेखि यो कफी कफी छ कार्डमम छ जिन्जर पाउडर यो बमफोक रहेछ नि यो चाहिँ कसरी छ प्राइस यिनीहरूको चाहिँ 500 ल 5000 5000 ल यो वाइनहरूको प्राइस चाहिँ यिनीहरूको प्राइस चाहिँ यो चाहिँ तपाईँहरू यहीँ मेड हो यो अर्ग्यानिक भ्याली दाना यो चाहिँ पाउडर बनाएको ए पाउडर कफीको पाउडर नि खोर्सानी ओखर अम्बक र यो सिमल तरल ए सकिँदो रहेछ यो झोलाहरू नि यो मफलर पनि उयो हातले गर्नु भएको यिनीहरूको प्राइस कसरी छ 250 ल हुन्छ ए हुन्छ थ्याङ्क यू ल धन्यवाद खाजा ल चाहिँ एसएलजी ग्रुप ए मिलाएकै छैन ल कुन चाहिँ एसएलजी ग्रुप ल ए यहाँ छ ल एसएलजी अन्डी एसएलजी लिङथेम यहाँ चाहिँ के छ तपाईँको यहाँ चाहिँ पान ल ए पान है अर्ग्यानिक ए सबै स्टल भर्खर लागिँदैछ र मएको बिहानै आएको कारण चाहिँ स्टल लागेको छैन अहिले लगभग तपाईँको कति बज सिर्फ 9:18 मात्रै हुँदो रहेछ है र 10 बजीदेखि कार्यक्रम सुरु हुन्छ र अगाडि आएको कारणले गर्दाखेरि चाहिँ यहाँ कति स्टलहरू अहिले मान्छे हुन लागेको छैन त्यसरी ब्याम्बो बाँसलाई पल वाइन पिउने यस्तो बनाएको छ यो चाहिँ होटल रहेछ चिन्जङ होटल इट इज स्पेसल फर यु चाहिँ के रहेछ भन्दाखेरि हेर्न सक्नुहुन्छ र ए चिन्जङ होटल चाहिँ उहाँ नानीको नाममा रहेछ र उहाँ नानीको नाम चाहिँ चिन्जङ हेलो भनिदेऊ वेलकम टु माई होटल भन त यहाँ हो नानीको होटलमा चाहिँ यहाँ खाना पिना र वाइनहरू पाइँदो रहेछ यहाँ पनि होटलै रहेछ गङ्ने होम्स यहाँ चाहिँ खाना बनिँदैछ भर्खरै सुरु हुँदैछ यहाँ चाहिँ होटलको म्याडम यस प्रकारले आएर खानु सक्नुहुन्छ फेस्टिभलमा है अब यो फेस्टिभलको हेर्नुभयो होला कभर गरेँ मैले यहाँ फेस्टिभलको है प्रत्येक सबै दोकानहरू र के लाग्दो रहेछ भनेर तपाईँले बुझ्नुभयो कति दाम हुँदो रहेछ बुझ्नुभयो र के चाहिँ लाग्दो रहेछ भनेर तपाईँले बुझ्नुभयो र यसरी प्रकारले होटल चलाइन्छ फेस्टिभल राम्रो धुमधाम मनाइएको छ र आएर तपाईँहरूले 14 नोभेम्बर अन्तिम हो भोलि सायद अन्तिम हो यस फेस्टिभलको फाइनल हो तर एबी दामी
फेस्टिभल है गाउँले मनाएको पेडी हार्भेस्टिङ फेस्टिभल एउटा राम्रो सन्देश साथसाथै राम्रो एउटा सुझाव राम्रो एउटा धानमाथि गरिने खेतीपातीमाथि गरिने एउटा धान जाने बेलामा गरिने ठुलो एउटा पर्व हो। यस प्रकार स्टल लगाएको छ ट्रेडिसनल वेज धानकै छाना धानकै परालको छाना र धानकै फेस्टिभल यति आनन्द फेस्टिभल है। यो त शुभ सन्देश हो एउटा शुभ सन्देश साथै शुभ फेस्टिभल पनि हो। सायद जुन कुरा हामीले खान्छौँ जुन कुराहरू जुन कुराले हामी जीवित छौँ त्यो कुरामाथि आधारित एउटा यस्तो राम्रो उत्सव मनाउन उत्सवको कुरा हो राम्रो कुरा हो। एकपट्टि धान छ धानको परालको चादर छ र अर्कोपट्टि टिनको चादर छ र यो पछाडि के हो भनेर अहिले पछिल्लो भाग र अहिलेको भाग भन्नु बुझाउनु खोजेको छ यो घरले चाहिँ यो छानोले चाहिँ है। पछिल्लाका दिनहरू हामी यसरी बसोबास गरेर आयौँ र अहिले फिलहाल हामी यसरी बसोबास गर्दैछौँ भन्ने एउटा सानो एउटा थट थिम पनि बुझाएको जस्तो मलाई लाग्छ है र यस प्रकार बनाएको छ। This is the prayer songs of Lecha. Okay, we have one guest, Chidang, Suraj, Chuang Tashi, Nizam, Sonam Gatso. We are looking for a few more participants. Festivals try to promote Karthak, Chukingchu, and to attract the tourism and to promote the tourism, develop the tourism centers through these festivals. And this is the Pedi Harvesting Festivals, which is every year we're trying to celebrate these festivals. This is message to those people who are cultivating day by day, paddy harvesting, cultivating and struggling in life. What are the struggles behind that harvesting paddy, cultivating paddies? So that mottos, in that motto, could we only have participants on the field, please? nowadays celebrating this festivals in North Sikkim, which is situated in Sikkim at the We have one of the guests from Bangalore, Chinanda, who should come all the way from Bangalore just to attend Zoti. We are so thankful to you. That we love the culture. Can you please have only the participants In on the every field? field, in field of
education, in field of Okay. games, in field of culture, in field of हाम्रो फिल्ड चाहिँ पुरै क्राउड भयो है, त्यसले गर्दा जतिजना पार्टिसिपेन्ट छ तिनीहरूले मात्रै बसिदिनुहोस् है। back अलिक भाइ अलिक थोड़ा सा पीछे थोड़ा सा पीछे ट्राई करूँगा, एक ट्राई करना है, थोड़ा सा पीछे भैया थोड़ा सा पीछे Is there any participant who has not given their name? Is there any participants who have not given their name? Please give your name. Musical chair. You cannot use a banana right now. So what would be done is Oh, musical chair. Musical chair. music will be played. The moment the music stops and the banana, whichever you get, you are supposed to punch that. And you are only to punch once and not tear it. Audience, तपाईहरु जति जना चाहिँ अलिकति ग्राउन्ड खाली गरिदिनुस् भन्ने रिक्वेस्ट छ। And तपाईहरु सबैजनाले रुल्स बुझ्नु भएछ भने we'll be starting it very soon. Okay, I'm going to call out names of the participants. If any name is being missed, please let me know. Hey, नाम दिया जी अरिंदम? हाँ हाँ नहीं। तपाईलाई चाहिँ एउटा रुलको पीछे बोल्छ पीछे। ए गोविन्द दा पीछे नै छु। छोरे छु। पेन्डु दा छोरे छु पीछे नै। पीछे छोरे छु। अलिकति रुल्स एन्ड रेगुलेसन यस्तो छ, अहिले म्युजिक प्ले हुन्छ है, हामी स्टार्ट भयो म्युजिक प्ले हुन्छ, त्यहाँदेखि म्युजिकल चेयर जस्तै तपाईँ राउन्ड घुम्नुहोस् एक राउन्ड है, त्यहाँदेखि जब इमिडिएटली जब म्युजिक स्टप हुन्छ त्यहाँदेखि आफ्नो आफ्नो बनाना चुज गर्नुहोस् हो, त्यहाँदेखि चाहिँ जब Participants, are we ready? Okay, 1, 2, 3, go. Music. Pasang Tinggu. More than glad to have you all here on the field. And we can also see the president of Homestay Association of Sikkim, Mr. Jigme, on the field. However, I still do not have his partner's name. Lezang Ongmu and Agizingmin. Okay, ek tal feri tabale rules bani noise. Are we ready, the participants? Okay.
it. Just give us a few seconds. 1, 2, 3, go.